सम्पूर्णमा नमो नमः। हामी अष्टावक्र गीताको सत्सङ्गमा थियौँ। अस्तिको शुक्रबार चाहिँ मैले सम्झिँदै हामी त्यो संस्थागत वनभोज कार्यक्रम भनेर हाम्रो आयोजना भएको थियो। त्यसमा गएर नगरकोट भन्ने ठाउँ गएको, हिँड्दैखेरि 7 बज्यो अनि आउँदाखेरि अलि ढिलो भयो। मैले फेरि सूचना पनि गरिहाल्न कता कता त्यतातिरको उसमा गरेर मैले बिर्सेछु, क्षमा गर्नुहुनेछ। अर्को चाहिँ हामीले अष्टावक्र गीता पढिराखेका छौँ र यो अष्टावक्र गीता हामीलाई थाहा नै छ। यसका विषयवस्तुहरू हामीलाई थाहा नै छन्। यो अष्टावक्र गीता भनेको चाहिँ मैले हजुरहरूलाई फेरि पनि भन्छु, यो वेदान्त दर्शनको परम आदर्श। अब यो आदर्श भन्ने बित्तिकै आजभोलि चाहिँ आदर्श भन्ने शब्दलाई त्यति सकारात्मक रूपमा लिँदैन, आदर्शका कुरा गर्छ भनिन्छ। तर यो आदर्श भन्ने चिज यति गहिरो चिज हो कि यसको अंगीकार गर्न सक्ने मान्छे बन्यो, यसलाई तिरस्कार गर्न सक्ने मान्छे बनेन। आदर्श भनेको चाहिँ वर्तमानमा तिरस्कृत हुने, भविष्यमा पूजित हुने विषय जस्तो भनेको छ आजभोलि। जस्तो कि आज मैले आदर्शलाई अंगीकार गरेँ भने जीवनभर चाहिँ मैले दुःख पाउँछु, किनभने जीवनमा आदर्शलाई अंगीकार गर्ने व्यक्ति तिरस्कृत हुन्छ। यद्यपि त्यो आदर्शलाई अंगीकार गर्ने व्यक्तिलाई तिरस्कारको मतलब त हुँदैन। ऊ आदर्शमा बाँचेको छ, उसलाई मान सम्मान पद प्रतिष्ठा इज्जत लोभ लालसा के चाहिएको छैन। तर अरूले हेर्दा हाम्रो मूल्याङ्कनमा चाहिँ आदर्शलाई अंगीकार गर्ने व्यक्तिले त्यस्तो दुःख नपाउनु पर्ने हो भन्ने लाग्छ। वस्तुतः हामी आज बुद्धलाई पूजा गर्छौं, तर बुद्धको जीवनमा बुद्धले लोकबाट चाहिँ सम्मान होइन, चेलाहरू थिए तर पण्डितहरूबाट सम्मान पाएनन् र बुद्ध मतको वेदान्त दर्शनले सबैभन्दा बढी खण्डन गर्छ। हामी नै खण्डन गर्छौं वेदान्त दर्शनमा। तर पनि गौतम बुद्ध आज पूजित हुनुहुन्छ। महाकवि देवकोटा जीवनभर दुःख पाउनुभयो, तर आज हामी उहाँलाई सम्मान गर्छौं। त्यसैगरी एबीसी संसारमा जुनसुकै पनि व्यक्ति आदर्श छ, त्यो आदर्शको परिणति राम्रो हुन्छ। परिणाम सुखे गरिएसी व्यथकेस्मिन् वचसि क्षतौजसाम। त्यहाँ भेषजे बहुरल्पीयसी दृश्यते गुणः। यो एउटा किरातार्जुनीयम भन्ने खण्डकाव्य छ, महाकाव्य छ। अनि खण्डकाव्य भने महाकाव्य छ। त्यसमा किरातार्जुनीयम भारवी भन्ने कवि हुनुहुन्छ र उहाँले के भन्नुभएको छ भने यो वचन आदर्श वचन भन्ने कुरो तत्काल सुन्दाखेरि तितो लाग्छ, तर त्यसको परिणति बडो मिठो हुन्छ भन्ने कुराहरू त्यहाँ आउँछन्। त्यसैगरी आदर्शको कुरा, आदर्श मैले यो प्रसङ्ग कहाँबाट आएको हो भने वेदान्त दर्शनको परम आदर्श, यो भन्दा ठूलो अंगीकरण गर्नुपर्ने विषय नै छैन। वेदान्त दर्शनको परम आदर्शको रूपमा हामीले अष्टावक्र गीतालाई लिन सक्छौं र यो अष्टावक्र गीताको भावार्थ हामीलाई लगभग थाहा भइसकेको छ र यसलाई हामीले सिधै क्रिया केवलम उत्तरम, म हजुरहरूलाई यो अलिकति बीचमा मोटिभेसनल कुरा जस्तो नि भयो, तर यही कुरा हो कि त्यही एउटा माघको शिशुपाल वधम भन्ने खण्डकाव्य छ, त्यसमा के अरे महाकाव्य छ। त्यसमा अर्को कुरा आउँछ एउटा, यद्वासुदेवेन दीनम अनादि नवमीरितम वचसस्तस्य सपदि क्रिया केवलम उत्तरम। यसको उत्तर भनेको व्याख्या होइन, यसको उत्तर भनेको एक्सन हो, यसको उत्तर भनेको क्रिया हो। जस्तो कि हामीलाई कुनै व्यक्तिको दुःख देख्यो, त्यो दुःख देखिसकेपछि त्यो दुःख देखेर गर्ने 4 घण्टाको कथाले भन्दा आँखामा तरक्क आँसु आयो भने वस्तुतः त्यो नै हाम्रो परम कारुणिकता त्यहाँबाट झल्किन्छ। तर हामीले कुनै दुखीलाई देखेर ओहो मलाई त दुखीलाई देख्न साथ कति धेरै दुःख लाग्छ भने, यति धेरै दुःख लाग्छ भन्ने हामी प्रवचन चाहिँ गर्छौं, तर हाम्रो आँखामा तरक्क आँसु चाहिँ आउँदैन। हामीलाई आनन्दका गफ गर्न मन लाग्छ, आनन्दका गफ मैले गरेको छु, आनन्दका कुराहरू मैले गरेको छु, तर यो आनन्दका कुरामा मैले कति आनन्दको अनुभूति गरेको छु, त्यसको आदर्शले मेरो जीवनमा कति म त्यो आदर्शमा भिजेको छु। त्यो आदर्शको जल, आदर्शको गङ्गाजल, त्यो ज्ञान गङ्गा, त्यो ज्ञान जल मेरो जीवनलाई कतिको त्यसले पवित्र बनाएको छ। त्यो म कतिको त्यसमा चाहिँ टिक्न सकेको छु, कतिको म त्यसमा बस्न सकेको छु, म कति आदर्शमा स्थिर छु।
त्यसले वास्तवमा मेरो जीवनको आदर्श त्यहाँबाट तय गर्छ। मैले सुरुमै सरेन्डर गरेको छु, मैले सकेको छैन र हामीले सकेका छैनौँ, इन्क्लुडिङ मी। हजुर, हामीले सकेका छैनौँ, तसर्थ हामीलाई थाहा नभएर होइन, हामी थाहा भएको कुरा जीवनमा अप्लाइड गर्न नसकेर अथवा जीवनमा हामीले पालना गर्न नसकेर हामी आनन्दित हुन सकिरहेका छैनौँ भन्ने मलाई लाग्छ। तर यो परम आदर्श चाहिँ जति पनि हाम्रो अष्टावक्र ऋषिले गर्नुभयो, जनकले गरे, जड भरतले गर्नुभयो, ऋषभले गर्नुभयो, यसरी जति जति पनि विद्वान व्यक्तित्वहरू जो मुक्त भए, उहाँहरूले अष्टावक्र गीतामा जे भनेको छ, न त्याग न ग्रहण, न त्याग न ग्रहणको जुन सिद्धान्त छ, यसलाई अङ्गीकार गर्नुभयो र उहाँहरू सांसारिक बन्धनबाट मुक्त हुनुभयो। हामी पनि त्यसो गर्न सक्यौँ भने मुक्त हुन्छौँ। अस्ति हामी कहाँसम्म पुगेका थियौँ भने शुद्धम बुद्धम प्रियम पूर्णम निष्प्रपञ्चम निरामयम आत्मानं तम न जानन्ति तत्राभ्यास परा नराः। हामी यतै पुगेका छौँ जस्तो लाग्छ मलाई है। यहाँ अप्रयत्नात् प्रयत्नात् वा भन्ने कुरामा अस्ति चर्चा गरेको थियौँ, आज यहाँ चर्चा गर्छौँ। शुद्ध यो अनिर्वचनीय तत्त्वको निर्वचन है। एउटा कुरा छ, आत्मालाई के भनिन्छ भने अनिर्वचनीय कुरा भनिन्छ, त्यो परिभाषा भन्दा माथि छ। त्यसलाई कुनै कुराले लक्षणले लक्षित गर्न सकिँदैन, कुनै शब्दले बताउन सकिँदैन, त्यसलाई अनुभूति गर्न सकिन्छ, त्यसलाई आनन्द लिन सकिन्छ, त्यसको आदर्शलाई वहन गर्न सकिन्छ, त्यसलाई स्वीकृति लिन सकिन्छ, त्यसबाट जागृत हुन सकिन्छ, त्यसबाट बाँच्न सकिन्छ, तर त्यसको परिभाषा दिन सकिँदैन। जस्तो पानीमा बाँचेको छ माछो, तर माछोलाई पानीको परिभाषा वास्तवमा थाहा हुँदैन। पानी के हो भने पानी भनेको त्यो चिज हो जहाँ म बाँचेको छु। पानी भनेको त्यो चिज हो जो बिना म एकछिन पनि बाँच्न सक्दिनँ। ऊ पानीलाई जीवनसँग जोडेर मात्रै व्याख्या गर्न सक्छ। यो अवस्था पानीको हुन्छ। त्यसै गरी हाम्रो पनि परम तत्त्व परब्रह्म भनेको त्यो चिज हो जसले संसारलाई सृष्टि गरेको छ, जसले संसारलाई नचाहेको छ, जसले चलाएको छ। यसरी नै वेदले पनि यसै भन्छ। त्यही भएर त्रयी सांख्यम योग पशुपति मतम वैष्णवमिति, के अरे अतीतः पन्थानम तब च महिमा वाङ्मनसयो रतद्व्यावृत्यायम चकितम विधत्ते श्रुतिरपि सकस्य स्तोतव्यः कतिविध गुण कस्य विषय पदेत् परवाचिनि पतति न मनः कस्य न वचः। महिमा स्तोत्रको श्लोक हो। यसले के भन्छ भने यो हजुरको स्वरूप शिवजीको स्तुति गर्दाखेरि शिवजीको हामीलाई मैले अस्ति नै पनि एकचोटि भने विचार गर्नु होला। हजुरले जुनसुकै देवतालाई इष्टदेवको रूपमा आराधना गर्नुहुन्छ, सनातन संस्कृतिको महत्ता यो हो कि त्यो देवतालाई हजुरले परब्रह्मको रूपमा स्तुति गर्नुभएको छ। शिव चाहिँ भगवान हो, विष्णु चाहिँ भगवान होइन, विष्णु चाहिँ भगवान हुनुहुन्छ, शिव चाहिँ भगवान होइन भनेर हामी यो सांप्रदायिक अज्ञान अवस्थामा हामी जतिसुकै झगडा गरौँ तर त्यसले खासै केही अर्थ राख्छ भन्ने मलाई लाग्दैन। हामी अज्ञानीहरू त्यसो गर्छौँ। तर वस्तुतः जुनसुकै देवतालाई हामीले स्तुति गर्छौँ, जुनसुकै भगवानलाई हामीले इष्टदेवको रूपमा सम्झना गर्छौँ, उहाँहरूलाई हामी परब्रह्मको रूपमा आराधना गर्छौँ। यदि हामी गणेशलाई आराधना गर्छौँ भने पनि नमस्ते गणपतये त्वमेव प्रत्यक्षं तत्त्वमसि त्वमेव केवलं कर्तासि त्वमेव केवलं हर्तासि, तिमी नै कर्ता हो, तिमी नै हर्ता हो, त्वं ब्रह्मा त्वं विष्णुस्त्वं इन्द्रस्त्वं ब्रह्म भूर्भुवः हो। तिमी ब्रह्मा हौ, तिमी विष्णु हौ, तिमी इन्द्र हौ, तिमी ब्रह्म हौ, तिमी भूर्भुवः स्वः हौ, आकाश हौ, पाताल हौ। देवीको स्तुति गर्नुभयो भए पनि अहम रुद्रेभिर्वसुभिश्चरामि अहम आदित्यैरुत विश्वदेवैः, दिव्यथर्व शीर्षमा पनि त्यही कुरा आउँछ। गणेश मान्ने त्यही कुरा आउँछ, सूर्य मान्ने त्यही कुरा आउँछ। जुनसुकै देवतालाई इष्टदेवको रूपमा हामी सम्झिन्छौँ ती देवताहरू परब्रह्म स्वरूप छन्। यही अर्थमा मैले अघि भन्दै थिएँ, हामीले शिवजीको स्तुति गर्दाखेरि त्यो शिव स्तुतिमा के कुरा आउँछ भने हजुरको स्वरूप त वाक र मनको, वाणी र मन भन्दा परको छ। हामीले हजुरलाई वाणीले स्तुति गरेर स्तुति गर्न सक्दैनौँ, मनले सोचेर सोच्न सक्दैनौँ, हाम्रो सोचाइ हजुरसम्म पुग्न सक्दैन, हाम्रो चिन्तन हजुरसम्म पुग्न सक्दैन, हाम्रो चिन्तनले हजुरको वास्तविकता पत्ता लगाउन सक्दैन, हामीले बोलेर हजुरलाई परिभाषित गर्न पनि सक्दैनौँ। त्यसलाई भनिन्छ अनिर्वचनीय। तर एउटा कुरा के विचार गर्नुपर्छ भने संसारमा जुन कुरा बोलेर बताउन सकिँदैन त्यो कुरामा सबैभन्दा बढी बोलिन्छ। यो एउटा विचित्रको कुरा छ।
एक्टिभिटिज त्यस्तो छ हाम्रो। जस्तो हामीले योगबाट प्राप्त हुने आनन्द होइन हामीले अनुभव गरेका छौँ। त्यो कुरो हामीलाई के लाग्छ भने कमसेकम मैले जे अनुभव गरेको छु त्यही अनुभव दुनियाँले नि गर्देदेखि क्या शान्ति हुन्थ्यो। मान्छेहरू बेकारमा दौडिराखेका छन्, बेकारमा हिँडिराखेका छन्। यिनीहरू कति कति दुखी, कति अशान्त, कति चिन्तित, कति पीडित, हामीलाई त्यस्तो लाग्छ। तर अनि हामी बताउन खोज्छौँ, यो बताउन खोज्छौँ पनि उनीहरूले बुझे जस्तो लाग्दैन, त्यो बताउन खोज्छन् पनि बुझे जस्तो लाग्दैन। उदाहरण दिन्छौँ, साधुहरूका कुरा सुनाउँछौँ, अरूका कुरा सुनाउँछौँ। यसको मतलब चाहिँ के हो भने हामीले जुन कुरा बताएर सक्दैनौँ त्यो कुरा बढी बताउँछौँ, जुन कुरा सोचेर सक्दैनौँ त्यो कुरामा हामी बढी सोच्छौँ। सोच नै फेरि बिस्तारै बिस्तारै अन्ततः हामीलाई के लाग्छ भने ओहो भनेर त्यही सोचले झल्यास हुन्छ एक दिन। सोच्न चाहिँ छोड्नु हुँदैन, भन्न चाहिँ छोड्नु हुँदैन भन्ने मलाई लाग्छ। मैले अघि भन्दै थिएँ शुद्ध बुद्ध, त्यही भएर त्यहाँ अतत् व्यावृत्यायम चकितम विधत्ते श्रुतिरपि, श्रुतिले ब्रह्म के हो भनेर झ्याप्पै बताउन सक्दैन, तर के भन्न सक्छ, यो पनि होइन, त्यो पनि होइन, ऊ पनि होइन, ऊ पनि होइन भनेर भन्छ। र यो भागवतमा आउँछ, नसन्न चासन निषेध शेषो जयतादशेषः। गजेन्द्र मोक्षमा गजेन्द्रले स्तुति गरेको अन्तिम श्लोकमा के छ भने निषेध शेषो जयतादशेष। यो सम्पूर्ण कुरा यो पनि ब्रह्म होइन, ऊ पनि ब्रह्म होइन, कपडा पनि होइन, शरीर पनि होइन, मन पनि होइन, बुद्धि पनि होइन, चित्त पनि होइन, अहंकार पनि होइन, सम्पत्ति पनि होइन, छोराछोरी पनि होइन, पति पत्नी आफै के पनि होइन। ब्रह्म भनेको चीज यी सम्पूर्ण भन्दा अलग हो। अथवा अगाडि हजुरहरूले सुन्नु भएको छ, अथवा यदिदम सर्वम यद्वाङ मनसगोचरम, यसमै आएको छ कि त म सम्पूर्ण चीज हुँ जो दुनियाँमा देखिन्छु, कि त म दुनियाँमा देखिने केही पनि होइन। जनकले अगाडि भनेका छन् कि त म यो दुनियाँमा देखिएको कुनै पनि चीज होइन, कि त म दुनियाँमा देखेको हर थोक हुँ। यदि अथवा अथवा यदिदम सर्वम यद नमस्तु नमो अहो अहम नमो मह्यम यस्य मे नास्ति किंचन। आएको छ त्यसमा मलाई नमस्कार छ, त्यस्तो मलाई नमस्कार छ जसको संसारमा केही पनि छैन, अथवा त्यस्तो मलाई नमस्कार छ जसको दुनियाँमा देखिए जति सब थोक सम्पत्ति हो। यो गहिरो कुरा छ। अब यही कुरा निषेध शेष, निषेध यो सम्झिनु होला। मैले हजुरहरूलाई फरक फरक ठाउँका फरक फरक प्रसङ्गहरू सम्झे जति र जाने जति किन भनिदिएको भने सम्पूर्ण संसारमा जति पनि हामीले सुनेका शास्त्रहरू छन् तिनीहरूको निचोड लगभग लगभग यो अष्टावक्र गीताभित्र समाहित हुन सक्छ भन्ने हिसाबले मात्रै भनेको। मैले कविता पनि भनेको छु, कहिले कथा भन्छु, कहिले के गर्छु। अब मैले त्यत्रो ठुलो व्याख्या गर्न त जानेको छैन, जानेको छु भने यति नै जानेको छु। अब यसमा श्रीमद् भागवतमा गजेन्द्र मोक्षको प्रसङ्गमा त्यो गजेन्द्रले अन्तिममा स्तुति गर्दाखेरि निषेध शेषो जयतादशेषः भनेका छन्। निषेध गर्दा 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 जे बाँकी रहन्छ त्यही ब्रह्म। संसारमा यो पनि होइन, त्यो पनि होइन, नेति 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 भनिन्छ। नेति भन्ने वाक्य छ है, यो नेति भन्ने वाक्यले जुन कुरो बताउँछ त्यसलाई भनिन्छ अतत् व्यावृत्ति हैन, अतत् व्यावृत्ति भनिन्छ यसलाई। यो शास्त्रीय शब्द हो र त्यो अवस्थामा अन्ततः बाँकी रहने जुन तत्व परम सत्य सत्य तत्व छ त्यो तत्वलाई वस्तुतः परमार्थ तत्वको रूपमा ब्रह्म तत्वको रूपमा बुझिन्छ। र त्यसैलाई भन्न खोजेको शुद्ध। शुद्ध भनेको अरू के पनि नचिमोटेको, अरू के पनि नछोएको, अज्ञानले नछोएको, मोहले नछोएको, मायाले नछोएको, के पनि नछोएको, गुणले नछोएको, तीनटा गुणले नछोएको शुद्ध तत्व है। त्यस्तो निर्मल तत्व, कुनै पनि रंग नमिसिएको तत्व, कुनै पनि गन्ध नमिसिएको तत्व, त्यस्तो तत्व शुद्ध तत्व बुद्ध। अब यो बुद्ध भन्ने शब्द विचित्रैको शब्द हो। यसो हेर्दाखेरि हामीलाई बुद्ध भन्ने बित्तिकै कानमा कुण्डल लगाएको, माथिपट्टि ट्याक्क चाहिँ जटा बाँधेको, आँखा शान्त परेर बसेको मुद्रा याद आउँछ। तर बुद्ध, बुद्ध भनेको बडो विचित्रको अर्थ वहन गरेको, सिंगै शास्त्रको अर्थलाई सर्लक्कै हातमा च्यापेको एउटा गहिरो गम्भीरता भएको ओजपूर्ण शब्द। यो बुद्ध शब्दको जति वेट छ त्यति शब्दको हामीले जतिसुकै जीवनभर बोलेका शब्दको छैन। किनभने बुद्ध शब्दको अर्थ के हो भने कुनै पनि अवस्थामा अज्ञान अवस्थामा छ,
ऊ सदा जागृत छ, ऊ सदा चेतन छ। ऊ यति चेतन छ कि उसलाई दुनियाँका हर कोही चिजहरूको बारेमा हर समय ज्ञात हुन्छ। बुद्ध भनेको यो सांसारिक मोहको अज्ञानबाट जागेको व्यक्ति बुद्ध। अब बुद्ध दर्शन कति छ बुद्ध दर्शनको बारेमा त यति लेखिएको छ, यति जानिएको छ। अब बुद्ध दर्शनको शून्यवाद छुट्टै छ, अनेक छुट्टै छ। र यो बुद्ध भन्ने शब्द चाहिँ ब्रह्ममा प्रयोग गरिन्छ। र बुद्ध कस्तो भनेको परम ज्ञानी, अन्तर्यामी, सर्वज्ञ, सर्वात्मा, सम्पूर्ण समयमा जागृत भइरहने, कहिल्यै पनि ननिदाउने त्यस्तो तत्त्व शुद्ध बुद्ध भनेको आत्मतत्त्व। अनि अर्को तत्त्व के छ? प्रिय। यो प्रिय भन्ने शब्द पनि बडो मिठो छ। प्रिय शब्द, प्रिय भनेको प्यारो, हमेसा प्यारो। जस्तो मैले हजुरलाई दुईचोटि त भनिसकेँ, फेरि पनि सम्झिनु होला। हजुरहरूलाई मलाई लाग्छ मैले पटक दोहोऱ्याउनुको अर्थ चाहिँ कण्ठ होस् भन्ने लाग्छ। कण्ठ होस्। जस्तो कि नवा अरे पत्यु कामाय पतिः प्रियो भवति, आत्मनस्तु कामाय पतिः प्रियो भवति। नवा अरे जायायै कामाय जाया प्रिया भवति, आत्मनस्तु कामाय जाया प्रिया भवति। हजुरहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ बृहदारण्यक उपनिषदको मैत्रेयी ब्राह्मणमा छ है। मैत्रेयी भन्ने ब्राह्मणभित्र पर्छ। यसमा मैत्रेयीलाई याज्ञवल्क्यले उपदेश गर्ने सन्दर्भमा मैत्रेयी आत्मनो वा दर्शनेन मत्या विज्ञा के अरे मैत्रेयी आत्मावारे द्रष्टव्य श्रोतव्यो मन्तव्यो निदिध्यासितव्य भन्ने कुरा आउँछ। र मैत्रेयी आत्मनो वा दर्शनेन एतत् सर्वं विदितं भवति। आत्माको दर्शन गरेपछि सम्पूर्ण कुरा विदित हुन्छ, ज्ञात हुन्छ। त्यही भएको हुनाले हामीले के विचार गर्नुपर्छ भने प्रिय भनेको आनन्दको जुन स्वरूप हुन्छ नि, हामीलाई आहा यो मन पर्छ, आहा यो कति राम्रो, आहा भन्ने जुन अनुभूति छ, यो आहा भन्ने अनुभूति ब्रह्मको अंश। हरेक चिजमा भने कि यानी कि मैले ढाका टोपी लगाइराखेको छु, यसका पनि 5 वटा तत्त्व छन्। के अस्ति भाति प्रियम नाम रूपम चेत्यम सपञ्चकम। अस्ति भाति प्रियम रूपम नाम चेत्यम सपञ्चकम। आद्यम त्रयम ब्रह्म रूपम जगद रूपम ततोद्वयम। अस्ति भाति र प्रिय छ, यो छ हुनु भन्ने अस्तित्व जुन छ यो ब्रह्म स्वरूप हो। ब्रह्म बाहेक अरु कुनैबाट अस्तित्व कसैले लिएको छैन। किन छ? ब्रह्म छ तसर्थ म छु, मेरो स्वरूप ब्रह्म स्वरूप हो। ब्रह्म छ तसर्थ ममा छुको अनुभूति छ। ब्रह्म छ तसर्थ यो टोपी छको अनुभूति छ। यो छ भन्ने अनुभूति, छु भन्ने अनुभूति, हो भन्ने अनुभूति, अस्मिताको अनुभूति, अस्तित्वको अनुभूति र अस्तित्वको अनुभूति यो ब्रह्म तत्त्वको स्वरूप हो। र अर्को छ भाति भनेको देखिन्छ, प्रतीत हुन्छ। के प्रतीत हुन्छ? जे छ त्यो प्रतीत हुन्छ। यो भाति भनेको भान, प्रतीति, यो पनि के हो? ब्रह्म हो। अनि प्रियम, त्यो प्रिय छ, मन पर्छ। हजुरहरूले सुनेको मलाई मन पर्दो हो, मैले बोलेको हजुरहरूलाई मन पर्दो हो, अथवा एबीसी नातिले तोते बोलेको मन पर्दो हो, श्रीमतीले माया गरेको मन पर्दो हो, एबीसी है। जेसुकै भए पनि हामीलाई जे मन पर्छ त्यो मन पर्दो प्रिय चिज, आनन्दको स्वरूप जुन छ त्यो पनि ब्रह्म स्वरूप हो। तर रूप भनेको चिज र नाम भनेको चिज चाहिँ जगत रूप हो। त्यो चाहिँ जगत हो, त्यो ब्रह्म हो। त्यसलाई भनिन्छ अनात्मा। मेरो यो रूप देख्नु भएको छ हजुरहरूले, जुन चस्मा लगाएको, ढाका टोपी लगाएको, टिका लगाएको, चिटिक्क परेको, दाँत सात पनि अलिअलि आज माझेर बिहान बिर्सिसकेँ, यस्तो भएको जुन रूप छ, यो रूप जुन छ यो रूप चाहिँ मिथ्या हो। यो रूप चाहिँ जगत रूप हो। यो चाहिँ बदलिन सक्छ, यो फेरिन सक्छ। यो जस्तो अब उदाहरणकै लागि आजभन्दा 10 वर्ष अगाडि मलाई देखेको मान्छेले 10 वर्ष पछाडि झ्याप्पै मलाई देख्यो भने मलाई पर्वत भनेर चिन्दैन। एक त मेरो यो अनुहार एलर्जीहरूले अलिअलि बिग्रिएको पनि छ, र नर्मल्ली हजुरहरूलाई पनि 15-20 वर्ष अगाडि देखेको मान्छेले एकैचोटि 20 वर्ष पछाडि देख्यो भने वात्तै चाहिँ नचिन्न सक्छ। अझ मेरो यो 25 वर्षको उमेरमा देख्नु र 15 वर्षको उमेरमा देख्नु त धेरै परिवर्तन आइसक्छ। त्यही भएको हुनाले रूप परिवर्तनशील छ। यो परिवर्तनशील चिज जुन छ
यो भनेको जगत हो, संसार हो। संसारतीति संसार गच्छतीति जगत। शरीर रहन्छ, परिवर्तन भइरहन्छ। परिवर्तिनी संसारे मृतको वा नजायते। परिवर्तनशील छ यो संसार। त्यही भएको हुनाले यो रूप परिवर्तनशील छ। अब यो परिवर्तनशील जुन रूप छ यो चाहिँ जगतको रूप हो। त्यही भएर हरेक चिजमा 5 वटा रूप हुन्छन्। अस्ति त्यो छ, भाति त्यो देखिन्छ, प्रियम त्यो प्रिय छ, रूपम त्यसको एउटा रूप छ, नाम त्यसको एउटा नाम छ। यी 3टा मध्ये अस्ति, भाति र प्रिय यो ब्रह्म सत्ताको कारणले हरेक वस्तुमा छ, हरेक वस्तुमा छ, हरेक चिजमा। र पछाडिको यो नाम र रूप भनेर चाहिँ हरेक चिजका मिथ्या। र नाम रूप हुन् सब माया, यी हुन् ब्रह्मका सब छाया, म त आफै सच्चित रूप अरु म के जानु भन्ने एउटा भजन छ। हाम्रो यो पुरुषोत्तम सापकोटा सरले लेख्नु भएको भजन हो। म त आफै सच्चित रूप अरु म के जानु। यो बहुत मिठो भजन छ। त्यही भएको हुनाले हामीले के बुझ्नुपर्छ भने नाम र रूप, अब नाम पनि मेरो नाम के हुन सक्छ अब हजुरले अनेक नाम राख्दिन सक्नुहुन्छ। आफ्नो आफ्नो मनले आफूले नाम राख्दिनु भयो भने नि हजुरले चिन्नुहुन्छ भने मेरो नाम जे नि हुन सक्छ। कसैले साने भन्छन्, कसैले काले भन्छन्, कसैले गुरु भन्छन्, कसैले चेला भन्छन्, कसैले फटा भन्छन्, कसैले सज्जन भन्छन्। एबिसी नाम मेरो जे नि हुन सक्ला। तर जुनसुकै नाम भए पनि वस्तुतः त्यो नाम चाहिँ मिथ्या, त्यसमा केही राखेको छैन। नाममा र रूपमा केही पनि राखेको छैन। वस्तुतः केमा राखेको छ? छु, हुनु। जस्तो बिहान हरेक पटक उठेर हामीले सुरुमा धन्यवाद व्यक्त गर्नुपर्ने, ओहो म आज जिउँदैछु, आहा म आज बाँचेको छु, ओहो मेरो अस्तित्व छ, ओहो मेरो अस्तित्व छ, म छु र यो दुनियाँ छ, म छु, मेरो लागि घाम उदाउँछ, म छु, मेरो लागि हावा बग्छ, म छु, मेरो लागि नदी बहन्छ भनेर भन्ने सकियो भने, धन्यवाद दिन सकियो भने हाम्रो जीवन धन्य हुन्छ। त्यही सकिँदैन। तर बिहान झुरुक्क उठ्ने बित्तिकै आमालाई ए आमा तातो पानी ताते कि तातेन भनेर सुरु गर्छु म, होइन। त्यही हुनाले हामी छुमा आनन्दित हुन सिकेको दिन हामीलाई कुनै पनि अवस्थामा दुःख हुँदैन। चाहे दुःख पाऊँ चाहे सुख पाऊँ, म छु। त्यही भएको हुनाले यो प्रिय भन्ने चिजबाट आयो। यो पूर्ण भनेको हामी आफूमा पूर्णता छँदैछ। निष्प्रपञ्च, प्रपञ्च भनेको यो लफडा चक्कर छैन त। यो चक्कर आज 10 मिनट ढिलो आउने भनेको म किन ढिलो आएँ त? चक्करमा परेर हो। तर त्यो ब्रह्ममा कुनै त्यस्तो चक्कर छैन, कुनै लफडा छैन। निष्प्रपञ्च, निरामय। आमय भनेको रोग, दुःख। त्यो रोग भनेको चाहिँ हाम्रो जस्तो यो क्यान्सर स्यान्सर होइन। त्यो रोग भनेको त्यो गुण हो, त्यही दुःख हो, त्यही मोह हो, त्यही माया हो, त्यही जन्जाल। त्यो ब्रह्म तत्त्वमा निरामयता छ, रोग कुनै किसिमको छैन। आत्मानं तम न जानन्ति तत्राभ्यास परा नरा। यस्तो आत्मतत्त्वलाई तत्राभ्यास परा नरा, त्यही आत्मतत्त्वको अभ्यास गरिरहनेले जान्न सक्दैनन्। किनकि नायम आत्मा प्रवचनेन लभ्यो न मेधया न बहुना श्रुतेन। कस्तो बिर्सेँ, बिचमा पासी भइरहेको छु म अभ्यास कम भएर। अब यो चाहिँ के हो भने आत्मतत्त्वको लाभ भनेको प्रवचन मात्रैले हुँदैन। आत्मतत्त्वको लाभ भनेको अभ्यासले मात्रै हुँदैन। अस्ति कुरा आएको थियो नि, आयासात सकलो दुखी अभ्यासद्वारा सुखी हुन्छ। त्यो व्यक्तिले समाधिको अभ्यास गर्छ जुन व्यक्तिलाई जागृति छैन। त्यो व्यक्तिले आत्मतत्त्वको चिन्तनको अभ्यास गर्छ जुन व्यक्तिलाई यो दुनियाँको लफडाबाट केही न केही मुक्त हुने इच्छा छ। दुनियाँसँग गुनासो नभएको व्यक्ति, ग्रहण र त्यागकोबाट उठिसकेको व्यक्ति, आए पनि ठिकै छ, गए पनि ठिकै छ। मलाई मान्छेले समातेर जेलमा हाल्दै पनि मलाई दुःख छैन। मलाई मान्छेले किन ठुलो गद्दीमा चढाए पनि मलाई दुःख छैन भने जब साक्षी भावले हरेक संसारका सुख दुःखलाई सहर्ष स्वीकार गर्छ, मुसु मुस्कुराउँछ, हाँस्छ, आनन्दित हुन्छ भने त्यो अवस्थाका व्यक्तिलाई आयास प्रयास गरिरहनु जरुरी छैन। त्यस्तो व्यक्तिले आत्मतत्त्व प्राप्त गर्न पनि सक्दैन, जो अभ्यासका लागि मरिमेटेको छ। म साधक हुँ भनेर गौरव र गर्व गरेर बसेको छ। हामी जस्ता व्यक्तिलाई आत्मतत्त्वको वास्तविक अनुभूति हुन सकेको छैन। यद्यपि मैले पहिला पनि भनेको छु, त्यसो भए साधना गरेर डिस्करेज गर्ने हामीलाई गुरु तपाईँले भन्नु होला, यो डिस्करेजिङ होइन। रियालिटी चाहिँ त्यो अवस्था हो। तर मैले अस्ति नै भनेको छु, असत्य वर्तमान स्थित्वा ततः सत्यम समिहते। असत्यको बाटोबाट सत्यको बाटो छ। यो कुरा मैले गरेँ।
मैले आज अलि फरक तरिकाले भने जस्तो मलाई अनुभव भइराखेको छ। नाप्नोति कर्मणा मोक्षम विमूढोऽभ्यास रूपिणा धन्यो विज्ञान मात्रेण मुक्तस्तिष्ठत्य विक्रिय। कर्मणा विमूढ, विमूढ भनेको मूर्ख मनुष्य, मूर्ख भनेको मूर्खले पाउँदैन भन्छौँ हामी, मैले पाउँदिन भन्ने हो। मैले चाहिँ व्याख्या गर्दा विमूढ भनेको मूर्ख, को जस्तो मूर्ख, म जस्तो मूर्ख। किन? बिहान बिहान ध्यान साधना अभ्यास गरिराखेको छु। त्यो अभ्यास रूपिणा कर्मणा विमूढ मोक्षम न प्राप्नोति। अभ्यास रूपी कर्मद्वारा मूर्खले मोक्ष प्राप्त गर्न सक्दैन। विमूढ भनेको अज्ञानी, विमूढ भनेको मूर्ख, विमूढ भनेको त्यो व्यक्ति जसले के नगरेर के नपाउँछु भनेर पाउनको लागि कर्म गरिराखेको छ, गुमाउनको लागि गरेको छैन। हुनुपर्ने हो रित्तिएर आनन्दित, तर हामी पाएर आनन्दित छौँ। भरिएर कहिले पनि सकिँदैन, रित्तिएर सकिन्छ। सजिलो छ नि, रित्तो हुने बाटो छिटो छ नि, तर हामी भरिने बाटो खोज्छौँ। हाम्रो समस्या भनेको भरिने बाटोको खोजी हो, रित्तिने बाटोको खोजी छैन। जस्तै कि एउटा भकारी छ, अब भनौँ न भकारी छ, त्यो भकारी भर्यो फेरि निकाल्यो खाली भइहाल्छ, फेरि भरे जस्तो गर्यो फेरि निकाल्यो खाली भइहाल्छ। खाली गर्ने स्पेस सधैँ रहेर, तर खन्याइदियो, सिद्ध्याइदियो, रित्याइदियो, त्यो छिटो छ। त्यही भएको हुनाले अभ्यास रूपी कर्मद्वारा, त्यो कस्तो कर्म? कामनापूर्वक गरिएको कर्म। अभ्यास रूपी कर्म भनेको कामनापूर्वक गरिएको कर्म, त्याग ग्रहण पूर्वक गरिएको कर्म, जो अभ्यास रूपी कर्म छ। त्यो अभ्यास रूपी कर्मद्वारा अज्ञानीले मोक्ष प्राप्त गर्न सक्दैन, किनकि त्यो अभ्यासको केही न केही फल चाहना हामी गरेका हुन्छौँ। हामीले अपेक्षा गर्छौँ, चाहना गर्छौँ कि यो अभ्यास गरेपछि म केही पाउँछु, यो अभ्यास गरेर मलाई केही हुन्छ। तर त्यो फल त पाउँछौँ, नपाउने होइन, तर त्यो मोक्ष चाहिँ होइन है। त्यो चाहिँ सिद्धि होला, के होला, एबिसी होला, तर त्यो मुक्ति चाहिँ, उन्मुक्ति चाहिँ होइन। तर धन्यो विज्ञान मात्रेण मुक्तस्तिष्ठत्य विक्रियः। विज्ञान मात्रद्वारा, अन्डरस्ट्यान्डिङ, चेतना, जागृति, ज्ञान, उदय, बुद्धता, बुद्धत्व, बोधिसत्व भन्छ नि यो बुद्धको भाषामा, बोधिसत्व प्राप्त गरेर, बुद्धत्व प्राप्त गरेर, ज्ञान प्राप्त गरेर, ब्रह्म ज्ञानको अनुभूति गरेर, अपरोक्ष अनुभूति गरेर, अपरोक्ष ब्रह्म साक्षात्कार गरेर झल्यास भएर भ्युजिएर जागेर होइन, कति 15-17 त भने मैले, यो गरेर ज्ञानी चाहिँ के गर्छ? विज्ञान मात्रेण मुक्तस्तिष्ठत्य विक्रियः, मुक्त आनन्दित भएर बस्छ। मलाई 2-4वटा शब्द भन्दैमा त्यति धेरै घमण्ड चढिसक्यो। अलिअलि साधना गरेर अलिअलि सिद्धि प्राप्त गर्यो भने त झन् मान्छेको के हालत होला, त्यो भरिएर बिचरा सकिँदैन। त्यही भएको हुनाले हामी के गर्छौँ भने मुक्त व्यक्तिले चाहिँ विक्रिया, विकृति, विकार त्यसमा उत्पन्न हुँदैन। त्यो व्यक्ति चाहिँ आनन्दित भएर बसिरहन्छ, जागृत छ, आनन्दित छ, मुस्कुराउँछ। तपाईहरुले त्यो अंगुलीमाल भन्ने कुरा बुद्धको जातक कथा सुन्नु भएको छ। अंगुलीमाल भन्ने मान्छेले बुद्धलाई गएर के अनेक थोक भन्यो, अनि चाहिँ बुद्ध मुसु मुसु मुस्कुराउनु भयो, अन्तिममा चेला भएर आयो हैन। यस्तो कथाहरु हामीले सुनेका छौं। त्यही भएको हुनाले त्यो मुक्त व्यक्ति, बुद्धत्व प्राप्त गरेको, बोधिसत्व प्राप्त गरेको व्यक्तिमा विकार उत्पन्न हुँदैन। तिमीले गाली गर्यौ, मैले लिइन सक्यो, त्यो मलाई गरेको मैले लिए पो मेरो हुने, मैले नलिएपछि मेरो भएन। ओके, अब अर्को मूढो नाप्नोति तद ब्रह्म यतो भवितुमिच्छति अनिच्छन्नपि धीरो हि परब्रह्म स्वरूप भाग। मूढो नाप्नोति तद ब्रह्म यतो भवितुमिच्छति। मूढ भनेको मूर्ख, मूढ भनेको अज्ञानी, अज्ञानी इक्वल टु पर्वतराज घिमिरे भनेर बुझ्नु होला। मूढो नाप्नोति तद ब्रह्म, त्यो मूढले तद ब्रह्म, त्यो परम ब्रह्म, कुन ब्रह्म? त्यो निषेध शेषो जयतात अशेष भनेको ब्रह्म, त्यो ब्रह्म जुन शुद्धम बुद्धम प्रियम पूर्णम निष्प्रपञ्चम निरामयम भनेर अघि भर्खर भनेको ब्रह्म, त्यो ब्रह्म जसलाई अतीतः पन्थानम तवच महिमा वाङ्मनसयो अतत् व्यावृत्यायम चकितम वेदत्ते श्रुतिरपि। यो वेदहरूले पनि नेति नेति भनेर बताएको ब्रह्म, त्यो ब्रह्म यतो वा इमानि भूतानि जायन्ते येन जातानि जीवन्ति यत् यान्त्यभिसंविशन्ति, त्यो ब्रह्म
तद ब्रह्म भनेको त्यो ब्रह्म, जुन ब्रह्मको बारेमा हामीले सुनेका छौँ, जहाँ आँखा पुग्न सक्दैन, न तत्र चक्षुर गच्छति न वाक् गच्छति नो मनु न विद्मो न बिजानिमो, त्यहाँ आँखा जान सक्दैन, कान जान सक्दैन, मन जान सक्दैन, त्यसलाई न हामी बुझेर सक्छौँ, त्यसलाई न हामी भनेर सक्छौँ, न बुझाएर सक्छौँ, न चिन्तन गरेर सक्छौँ, त्यो ब्रह्म, त्यस्तो ब्रह्म न आफ्नोति प्राप्त गर्न सक्दैन। कसले? मूर्ख व्यक्तिले। किनकि यतः भनेको किनकि भवितुम इच्छति, ऊ हुन चाहन्छ, ऊ बन्न चाहन्छ, ऊ भरिन चाहन्छ, ऊ प्राप्त गर्न चाहन्छ, जान्न चाहन्छ, उसमा इच्छा छ, उसमा कामना छ, उसमा वासना छ। जबसम्म वासनाको लेस छ तबसम्म उसले केही प्राप्त गर्न सक्दैन। वासनाले ब्रह्म तत्वको प्राप्तिलाई दूर दूर बनाएर लैजान्छ। अनिच्छन्नपि धीरोहि परब्रह्म स्वरूप भाग। तर त्यो धीर, धीर भन्ने शब्दको त हजुरहरूलाई मैले 2 दिन एकदम राम्रोसँग व्याख्या गरेको छु, फेरि पनि सम्झिनु होला। त्यो धीर व्यक्ति, त्यो ज्ञानी व्यक्ति, त्यो बोधिसत्व प्राप्त गरेको बुद्ध प्रबुद्ध व्यक्ति चाहिँ अनिच्छन्नपि, उसलाई इच्छा त छैन केही हुने, उसलाई केही छैन प्राप्त गर्ने, उसलाई केही हुनु छैन, उसलाई केही बन्नु छैन, उसलाई कहीँ पुग्नु छैन, उसलाई कहीँ हिँड्नु छैन, दौडिनु छैन, के पनि कमाउनु छैन, के पनि गुमाउनु छैन। त्यस्तो व्यक्ति चाहिँ के पनि नचाहँदा नचाहँदै नचाहेरै पनि परब्रह्म स्वरूप भाग, परब्रह्म बनिसकेको छ, आत्मतत्व बनिसकेको छ। आफै ब्रह्म बनेर अहम ब्रह्मेति व्यजान, म ब्रह्म हुँ भन्ने कुराको अनुभूति गरिसकेको छ। अहम ब्रह्मास्मि भन्ने चिजको अनुभूति गरिसकेको छ। त्यो अहम ब्रह्मास्मि फेरि 2 थरी हुन्छ है। फेरि अहम ब्रह्मास्मि त हिरण्यकशिपुले नि भनेको थियो नि, अहम ब्रह्मास्मि भन्ने त हिरण्यकशिपु नि हो नि, हैन? तर त्यो अहम ब्रह्मास्मिमा जब उसको इच्छा, कामना, अहंकार जोडियो, त्यसबाट ऊ ब्रह्म होइन। तर अहम ब्रह्मास्मि, मै ब्रह्म, आहा, त्यसमा विकार बिनाको अहम ब्रह्मास्मिको जुन अनुभूति छ, त्यो बन्न सक्छ जुन व्यक्ति छ। निराधारा ग्रह व्याघ्रा मूढा संसार पोषका संसार एतस्यानर्थ मूलस्य मूलच्छेदः कृतो बुधै। निराधारा ग्रह व्याघ्रा, यो निराधारा ग्रह व्याघ्रा जुन छ, त्यो निराधारा ग्रह व्याघ्राको चाहिँ यो जोड दिनुहोस् है। यो ग्रह व्याघ्रा, ग्रह व्याघ्रा भनेको ग्रह व्याघ्रा है। निराधार भनेको अनेक किसिमका, निराधार भनेको आधार नभएका, आग्रहले व्यग्र भएका। आग्रह छन् नि हैन, हामीसँग आग्रह छन्, मसँग आग्रह छन्, दुराग्रह छन्। त्यसको आधार त खासै केही पनि म पनि भेट्दिनँ, रुट छैन, त्यसको जरो छैन, त्यसको मूल छैन। तर के छ? आधार छ, म जान्ने छु भन्ने आग्रह छ। म जान्ने छु, म बुझ्ने छु, म मोटो छु, म पातलो छु, म दुब्लो छु, म नजान्ने छु भन्ने नै आग्रह फेरि छ है। फेरि जान्ने छु भन्ने मात्रै आग्रह होइन, म नजान्ने छु भन्ने कुरा नै अहंकार हो। अब भन्छ मान्छेले नजान्ने छु त कसरी अहंकार हुन्छ र? अहंकार हुन्छ र भन्छौँ हामी। तर यो मन नजान्ने छु भन्ने कुरा नै अहंकारै हो, त्यसलाई नै अहंकृति नै। किन अहम मसँग जोडियो नि, जुन कुरो मसँग जोडिन्छ त्यो अहंकार। हजुरहरूले कुरो बुझ्नु होला, यो कुरो अहंकार भनेको म भन्ने कुरा, अर्कालाई थर्काउने कुरा मात्रै होइन। अहंकार भनेको ओहो म त निम्जो, म त निमुखा, म त गरिब, मैले के जाने छु र, म अज्ञानी, म पामर, म मूर्ख भन्नु पनि अज्ञान। वास्तवमा नढाँटी भन्नुपर्दा मैले यो अष्टावक्र गीता पढेर बुझेको एउटै कुरा हो, यसको एउटै मूल मन्त्र हो, चुप लागेर बस्नुभन्दा संसारमा विकल्प चाहिँ केही पनि छैन। तर त्यो चुप चाहिँ मनैदेखि हुनु पर्यो है। मुखले मात्रै चुप लागेर त अस्ति नै कुरा गरिराखेका छौँ गीतामा, कर्मेन्द्रियाणि संयम्य यास्ते मनसा स्मरण, हैन? त्यही भएको हुनाले हाम्रो निराधार आग्रहहरू हाम्रो दिमागमा छ र त्यो आग्रहद्वारा हामी व्यग्र छौँ, ग्रसित छौँ। हाम्रो एउटा आग्रह छ नि, छैन? हजुरहरू अध्यात्म अनुरागी, म अध्यात्म अनुरागी, म अध्यात्म साधक, ऊ त्यो अज्ञानी, म ज्ञानी। हामी सुरुमा एउटा चस्मा लगाउँछौँ र त्यो चस्माले अनुवाद गरेर दुनियाँ हेर्छौँ। हामीले देखेको दुनियाँ यथार्थ दुनियाँ हुँदै होइन, हामीले देखेको दुनियाँ हाम्रो आग्रहले, आग्रहको चस्माले, दुराग्रहको चस्माले हेरेको दुनियाँ हो। हामीले कुनै व्यक्तिलाई हेर्यौँ भने त्यो व्यक्तिको वास्तविकता हेर्दै हेर्दैनौँ, हामी त्यो व्यक्ति बारेमा हामीले आग्रह बनाइसक्छौँ। जस्तो कि विश्वनाथ बुबालाई मैले अहिले देखिराखेको छु भने विश्वनाथ बुबाको बारेमा एउटा निराधार आग्रह मेरो दिमागमा बनिसकेको छ।
राम्रो बनेको छ नराम्रो बनेको छ त्यो भगवान जाने है। रामजीलाई छोडिदिनुहोस् कस्तो छ होइन, चाहन्न इच्छा नगर्नु होला। तर एउटा न एउटा आग्रह मेरो बनिसकेको छ, हजुरको नि म प्रति आग्रह बनेको छ, पोजिटिभ नेगेटिभ दुवै जुनसुकै तरिकाको नि बनेको छ। सकारात्मक बनोस् नकारात्मक बनोस् त्यो आग्रह खराब, किनकि हामी मूल्याङ्कनकर्ता भइसक्यौँ, किनकि हामी अहङ्कारसँग जोडिसक्यौँ। त्यही भएको हुनाले आग्रह व्यग्र भइसकेपछि मुडा संसार पोषका, त्यस्तो निराधार आग्रहमा अल्झिने मूर्ख चाहिँ संसार पोषका, संसारलाई बढाइराखेका छ, संसारलाई आफन्त इष्टमित्र बटुलिराखेका छ, भिडभाड बटुलिराखेका छ, जम्मा गरिराखेका छन्, आफू पछाडि लाग्ने होइन। म पनि त्यस्तै त्यस्तै हो अलिअलि, तपाईँहरूले नमस्कार गरिदिनु भएन भने म नि खासै हर्षावक्र गीता भन्न आउँछु कि आउँदैन थाहा छैन। त्यही भएको हुनाले संसार पोषका, संसारको पोषण भरण गरिराखेका छ, संसारलाई के न मैले धानेको छु भन्ने सोचिराखेका छ, संसार पोषका। अनि अर्को के छ भने एतस्यानर्थ मूलस्य मूलच्छेदो कृतबुद्धि, अनर्थको यो मूल जुन छ के आग्रह जुन छ अथवा संसार छ अथवा अज्ञान छ, त्यो अज्ञान रूपी जुन अनर्थको मूल अनर्थको जड जुन छ त्यसको मूलच्छेद कृतो बुझै बुधहरूले बुद्ध र बुद्ध ज्ञानीहरूले धीरहरूले महापुरुषहरूले साधुहरूले सज्जनहरूले महात्माहरूले मूलच्छेद कृतो बुझै सर्लक्कै जरो काट्दिएका छन् र उनीहरू आनन्दित भएर बसेका छन्। अर्को न शान्तिम लभते मूढो यतः श्रमितुमिच्छति धीरस्तत्त्वं विनिश्चित्य सर्वदा शान्तमानसः। वस्तु त एउटा कुरो चाहिँ यो मैले अलिअलि बुझ्न चाहिँ बुझेको, जीवनमा अप्लाइड गर्न नसकेको, अथवा भनौँ बुझे जस्तो गरेको बुझ्न नसकेको, यसो भनौँ है। यस्तो खालको एउटा चिज चाहिँ मलाई के लाग्छ भने हामी जुन कुराको अधिक वासना गर्छौँ त्यही कुरा हामीबाट टाढा हुँदै जान्छ। एउटा यो मोहको यो एउटा मलाई लागेको कुरा, जुन कुरामा हामी जति बढी टाँसिन्छौँ त्यो कुरा त्यति धेरै डिस्टेन्स त्यसले बनाउँछ हामीबाट। जस्तो कि हामीलाई पैसा कमाउनु छ, जुन मान्छेले बढी मनी माइन्डेड भएर काम गर्छ त्यो मान्छेले पैसा धेरै कमाउन सक्छ। हजुरहरूले आफ्नै जीवनमा पनि हेर्नु होला र अरूको जीवनमा पनि हेर्नु होला, जुन मान्छे अधिक ज्ञानको अपेक्षा गर्छ त्यो मान्छे नै मूर्ख हुन्छ र जुन मान्छेले अधिक भिडभाड चाहन्छ त्यो मान्छेले नै एकजना मान्छे नै बटुल्न सक्दैन। पब्लिसिटी स्टन्ट भन्न त हामी गर्छौँ, 2-4 पैसा जस्तो नर्मल्ली चुनाव आउन थालेको छ, नेताजीहरूले भिड बटुल्न चाहनुहुन्छ, तर जुन मान्छेले इमानदारी नगरेर धम्की अनेक गरेर फोर्स गरेर भिड बटुल्न खोज्छ त्यो मान्छेमा डरका कारणले त्यसको अगाडि त जालान्, तर वस्तुतः त्यसको पछाडि चाहिँ मान्छे लाग्दैन। यो सांसारिक सत्य हो। अब यही कुरा यहाँ गरेको छ, नशान्तिम लभते मूढो, मूढो भनेको मूर्ख व्यक्तिले शान्तिम नलभते शान्ति प्राप्त गर्दैन, यतः किनकि समितुम इच्छति शान्त हुन चाहन्छ, शान्त हुन चाहेकै कारण ऊ अशान्त हुन्छ। कस्तो विचित्रको कुरो यो हेर्नु त, शान्त हुने चाहनाले अशान्त हुनु, धन कमाउने चाहनाले गरिब हुनु यो यस्तै खालको कुरा। धन कमाउने चाहनाले गरिब हुनु, ज्ञानी बन्ने चाहनाले मूर्ख हुनु, शान्त हुने चाहनाले अशान्त हुनु। वस्तु त यही नै। वस्तु त हामीले कुनै कुरा प्राप्त गरेका छैनौँ भने त्यो विषयमा हाम्रो बढी अपेक्षा छ भन्ने कुरा बुझ्नुपर्छ। मैले अलिअलि बुझ्न खोजेको, मैले हजुरहरूलाई बुझाउन नि सकेँ कि सकिन थाहा छैन, तर टाढाबाट मैले अलिअलि यो कुरो देखेको छु। त्यति धेरै हुन्छ नि बुझिहालेको, जीवनमै अप्लाइड गर्न सकेको त मैले पनि छैन। तर के हो भने शान्ति चाहने मूर्खले शान्ति प्राप्त गर्न सक्दैन, यही कुरा आयो। नशान्तिम लभते मूढो, मूर्ख व्यक्तिले शान्तिम नलभते शान्ति प्राप्त गर्न सक्दैन, यतः किनकि समितुमिच्छति ऊ शान्त बन्ने चाहना गर्छ, तर धीरस्तत्त्वं विनिश्चित, धीर व्यक्ति जसले शान्ति प्राप्त गर्ने चाहना पनि गरेको छैन, ऊ तत्त्वं विनिश्चित परमार्थ तत्त्व बुझेर
अघि के जस्तो सर्वदा शान्त मानस सधैँ शान्त छ, चाहे हुन्डरी आओस्, चाहे सुनामी आओस्, चाहे एमसीसी पास होस्, चाहे चुनाव लागोस् होइन। हामीलाई त्यस्तो त्यस्तो सानातिना कुराहरू दिनभरि सुनेका कुराहरू नै दिमागमा उदाहरणको रूपमा आएका छन्। जेसुकै होस्, एबिसी जेसुकै भए पनि उसलाई शान्तिले के अरे अशान्त केहीले बनाउँदैन। यो संसारमा विश्वयुद्ध नै भए पनि, यो संसारमा प्रलय नै महाप्रलय आए पनि त्यो धीर व्यक्तिलाई चाहिँ नो मतलब, लेना न देना के पनि छैन। क्वात्मनो दर्शनं तस्य यदृष्टमवलम्बते धीरास्तं नैव पश्यन्ति पश्यन्त्यात्मानमव्ययम्। त्यो व्यक्तिलाई आत्मतत्वको दर्शन सम्भावना छैन, जुन व्यक्ति दृष्ट तत्वलाई आलम्बन बनाएर आश्रय बनाएर बसेको छ। देखेको कुरा चाहने व्यक्ति छ नि, देख्यो कि चाहियो, राम्रो घर देख्यो चाहियो, राम्रो मान्छे देख्यो चाहियो, हामीलाई लागिहाल्छ नि कुनै व्यक्ति राम्रो देखियो, कुनै व्यक्ति प्रतिभाशाली देखियो, कुनै व्यक्ति प्रेमी देखियो, कुनै व्यक्ति मायालु देखियो भने यो व्यक्तिलाई त आफ्नो बनाउन पाए हुन्थ्यो, यो व्यक्तिलाई त माया गर्न पाए हुन्थ्यो। इभन हजुरहरूलाई सम्झिन्छु यो विचित्रै चिज छ, यो व्यक्तिलाई दिन पाए हुन्थ्यो भन्नु पनि आग्रह हो। यो व्यक्तिलाई खुवाउन पाए हुन्थ्यो, यो व्यक्तिलाई पिलाउन पाए हुन्थ्यो, यो व्यक्तिलाई दक्षिणै दिन पाए हुन्थ्यो भन्ने अपेक्षा छ नि, त्यसभित्र पनि हाम्रो आग्रह छ। यद्यपि त्यो त्याग हो, मैले अस्ति नै पनि एक दिन व्याख्या गरेका थिएँ, त्याग हो तर त्याग होइन, त्यो एक्सन बाहिर देखिँदा त्याग जस्तो हो तर त्यो ग्रहण वस्तुतः त्यो ग्रहण हो। यो मैले कति बुझाउन सकेँ हजुरहरूलाई, अन्यथा अर्थ नलाग्यो क्षमा गर्नुहुनेछ। तर वस्तुतः चाहिँ हामी मैले भन्दैछु दृष्टम अवलम्बते, देखेको कुरा हामीलाई चाहिन्छ, देखेको कुरालाई हामी अवलम्बन गर्छौं, देखेको कुरालाई हामी के गर्छौं भ्रमवश कल्पित संसार जुन छ त्यसलाई सत्य मान्छौं, देखिएको छ। तर हजुरहरूलाई एउटा कुरा बुझ्नु होला, वेदान्तको एउटा मान्यता के हो भने दृश्य जति दृश्यम मिथ्या, यो संसारमा जे देखिएको छ त्यो मिथ्या हो, असत्य हो भन्ने चाहिँ एउटा अनुमानै पढ्नु पर्थ्यो। मैले ट्याक्कै यो बिर्सिएँ, क्षमा गर्नु होला। तर दृश्य चाहिँ मिथ्या हुन्छ भन्ने कुरा, देखिएको चिज होइन वस्तु, जे देखिन्छ त्यो कुरो सत्य छैन, जे सत्य छ त्यो देखिँदैन, त्यसलाई आँखाले देख्न सक्दैनौ, त्यसलाई मनले त सोच्न सक्दैन भने कसरी त्यो कुरो दृष्ट हुन्छ? दृष्ट त हुन सक्दैन, अनुभूत हुन सक्छ। त्यही भएको हुनाले यो भ्रमवश कल्पना भएको, अगाडि देखिएको, जे देखिएको छ त्यसलाई आलम्बन बनाएर बसेको जुन व्यक्ति छ त्यो व्यक्तिले आत्मतत्वको दर्शन प्राप्त गर्न सक्दैन। तर धीरास्तम नैव पश्यन्ति पश्यन्त्यात्मानमव्ययम्, धीर व्यक्ति महापुरुषहरूले तम नैव पश्यन्ति, त्यो आत्मतत्वलाई अथवा यो दृष्ट संसारलाई, यो दृश्य पदार्थलाई, यो भ्रमवश कल्पना गरेको दुनियाँलाई नैव पश्यन्ति, ध्यान दिँदैनन्, वास्ता गर्दैनन्, देख्दैनन्। आत्मानम अव्ययम पश्यन्ति, आत्मस्वरूपलाई निरन्तर अनुभव गरिरहन्छन्। उनीहरू आँखा चिम्लेर दुनियाँ देख्छन्, उनीहरू आँखा खोलेर दुनियाँमा खुसी खोजेर हिँड्दैन। अलिक कवितात्मक भाषामा भने है मैले, आँखा चिम्लेर दुनियाँ हेर्ने कि आँखा खोलेर दुनियाँ हेर्ने दुईटा कुरा छ। ती व्यक्तिहरू आँखा चिम्लेर दुनियाँ देख्छन्, ती व्यक्तिहरू आँखा चिम्लेर सत्यको अनुभूति गर्छन्, त्यस्ता व्यक्तिहरू हुन्छन् भन्नेसम्म मैले कुरा गर्दैछु। अब अलिकति अर्कोमा जाउँ। मैले प्रेजेन्टेसन बनाउन त भ्याएकै छैन, अझ 40 सम्म पुगेको थियो यो कुरो होइन। अब 41 मा छौँ हामी। पनिरोधो विमूढस्य यो निर्बन्धं करोति वै स्वात्मा रामस्य धीरस्य सर्वदा सावकृत्रिमः। क्वनिरोधो विमूढस्य यो निर्बन्धं करोति वै स्वात्मा रामस्य धीरस्य सर्वदा सावकृत्रिमः। विमूढस्य निरोधा क्व, मोहमा फसेको व्यक्ति, अज्ञानी व्यक्ति, मूर्ख व्यक्तिको निरोध भनेको मनको निग्रह क्व, कहाँबाट हुन सक्छ? यहाँ जो निर्बन्धम, मनलाई विषयबाट रोक्ने प्रयास
करोति गरिरहेको छ किन्तु स्वात्मा रामस्य धीरस्य सर्वदा साव कृत्रिम। मनलाई निग्रह गर्न सक्ने, निग्रह गर्न खोज्ने प्रयासकै कारण यो ठिक छ, क्षमा गर्नु होला, यो व्याख्या म गरिराखेकी छु। मनलाई निग्रह गर्ने प्रयास गरेकै कारण यो चाहिँ के छ भने मनलाई निग्रह गर्ने प्रयास भएकै कारण, प्रयासकै कारण चाहिँ मनको निग्रह हुन सक्दैन। यही कुरा हो ठ्याक्कै। को निरोधो विमूढस्य यो निर्बन्धम करोति वै। मनलाई नियन्त्रण गर्ने प्रयास त मूर्खले गरिरहन्छ। म अब यसो गर्दिनँ भन्छ, म उसो गर्दिनँ भन्छ। म पढाउँछु है, म आजभरि मास्टरी गरिराखेको छु, म क्लासमा जान्छु अनि पढाउन यसो खोज्छु, अनि स्टेजबाट कुरो बुझ्यौ भन्दाखेरि बुझे भन्ने जुन व्यक्ति हुन्छ त्यो चाहिँ त्यहाँको सबैभन्दा लठुवा हुन्छ। अगाडि के त्यो सबैभन्दा छिटो रियाक्ट जसले गर्छन् यस सर भन्छ उसले छिटो छिटो। त्यो जुन यस सर भन्ने सबैभन्दा छिटो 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 जुन त्यो व्यक्तिले रियाक्ट गर्छ, जसले सबैभन्दा छिटो छिटो प्रतिक्रिया दिन्छ, त्यो चाहिँ वास्तवमा समष्टि मूल्याङ्कनमा यद्यपि मूल्याङ्कन राम्रो जाने, अब ऊ ब्रह्मज्ञानी हुन नि सक्ला, अवधूत हुन नि सक्ला, त्यो के हो थाहा छैन, तर बिचरा ऊ चाहिँ सबैभन्दा अज्ञानी हो, मतलब विषयगत ज्ञानको हिसाबले ऊ सबैभन्दा लठुवा हुन्छ। अब यसै गरी यहाँ मनको निग्रह गर्न त खोज्छ बिचरा, अनि त्यस्तो व्यक्तिले भनिहाल्छ, कसम खाइहाल्छ, सर म भोलिदेखि सुध्रेँ। एउटा विद्यार्थी छ मेरो, अनि त्यसलाई चाहिँ भाइ अब पढौँ जस्तो लाग्दैन, म यस्तो तरिकाले सम्झाउँछु, कहिलेकाहीँ पढ्दिउँ जस्तो लाग्दैन, कहिलेकाहीँ भइदिउँ सरहरूले मलाई राम्रो भन्दै हुन्थ्यो जस्तो लाग्दैन तिमीलाई भनेर भनेको। अस्ति एक दिन सर अब म सुध्रेँ, अब म भोलिदेखि हेर्नु न सर भन्छ। त्यसै ऊ एकदम छिटो प्रतिज्ञा गरिहाल्छ। जुन व्यक्तिले छिटो कसम खान्छ, जुन व्यक्तिले छिटो गर्छु भन्छ, जुन व्यक्ति एकछिन पनि सोच्दैन कुनै पनि कुरा गर भन्ने बेलामा, त्यो व्यक्तिले के गर्दैन, ढुक्क हुन्छ, ओके भनिहाल्ने। एसम्यान र नो म्यान दुईटा हुन्छ नि, एसम्यान र नो म्यानले केही नि गर्दैन। एकछिन विचार गरेर एस भन्नुपर्ने ठाउँमा एस, नो भन्नुपर्ने ठाउँमा नो भन्ने मान्छेले केही न केही गर्छ। तर हस् हजुर, ओके हजुर भन्नेले नि केही गर्दैन, जे भने पनि नै म सक्दिनँ भन्ने मान्छेले नि केही गर्दैन। यो एसम्यान र नो म्यान भनिन्छ, यो एसम्यान र नो म्यान दुईटाले केही गर्दैन। यहाँ पनि मैले भन्न खोजेको मनको निग्रह गर्छु भनेर बडा म त अब मनको निग्रह गरिहाल्छु नि भन्ने जुन व्यक्ति छ, जसले मनलाई निग्रह गर्न चाहिरहेको छ, त्यो व्यक्तिले नि केही गर्दैन। स्वात्मा रामस्य धीरस्य सर्वदा साव कृत्रिम। तर आत्मतत्वमा रमाइरहेको नै स्वात्मा राम विषय मृग तृष्णा भ्रमयति। यो स्वात्मा राम भन्ने शब्द सम्झिनु होला। एउटा श्लोक छ के, कस्तो सम्झे, क्वचित भूमौ शय्या क्वचित पिच पर्यङ्क शयनः क्वचित शाकाहारी क्वचित पिच शाल्योदन रुचि क्वचित कन्थाधारी क्वचित पिच दिव्याम्बरधरो मनस्वी कार्यार्थी न गणयति दुःखम न च सुखम। मनस्वी कार्यार्थी भनेको आत्माराम व्यक्ति, क्वचित भूमौ शय्या कहिले भुइँमा सुत्दिन्छ, क्वचित पिच पर्यङ्क शयन। फेरि अगाडि अब म हजुरलाई यो मिठो उदाहरण खोजेको छ, म हजुरलाई ल्याउँछु। एक थरी मान्छेहरूको के आग्रह हुन्छ भने मिठो मात्रै खाने आग्रह हुन्छ। म यो लटर पटर खाने कहाँ, यस्तो नमिठो नि कोही खान्छ यो। म हजुरहरूलाई त्यस्तो कोही हुनुहुन्छ भने क्षमा गर्नु होला, चिउरा र तरकारी नि कोही खाने हो, यो ज्यापुले खाने खाना हो भन्थे हाम्रो घरतिर। यो चाहिँ ज्यापु भन्न नभने मैले क्षमा गर्नु होला, मैले पहिले भनेको छु। यसरी हेप्ने चलन चल्ती थियो, यानि कि यसरी एउटा जाति विशेषमा अथवा एउटा वर्ग विशेषमा हेपेर भन्ने चलन चल्थ्यो। अब यो चाहिँ भन्ने चलन हो, यो गलत, मिठो मात्रै खान खोज्ने दुराग्रह हुन्छ। तर अर्का थरी मान्छे हुन्छन् फेरि, मलाई त ढिँडै मिठो लाग्छ, भात सातै मिठो लाग्दैन, मलाई त झुप्राकै बास मलाई ठिक लाग्छ, अनि महलमा सुत्न मन लाग्दैन। एक थरीको दुराग्रह। त्यो महलमा सुत्न मन नलाग्नु पनि दुराग्रह वस्तुतः नि।
आइलाग्छ प्रारब्ध बस महल भने सुत्दिनु पर्यो नि, त्यहाँ चाहिँ निन्द्रा नलाग्नु त त्यो ठिक होइन नि त, त्यो त अशान्त हो नि, त्यो विचलित हो नि, त्यो विक्षेप हो नि होइन। महलमा पनि सुत्नु पर्यो, भुइँमा पनि सुत्नु पर्यो, तर त्यहाँ निद्रामा फरक देखिनु भयो। महलमा सुत्दा नि उत्तिकै निदाउनु पर्यो, भुइँमा सुत्दा नि उत्तिकै निदाउनु पर्यो। त्यो अवस्था चाहिँ हाम्रो वस्तुतः आनन्दको अवस्था हो। महलमा सुत्दाखेरि चाहिँ होइन मलाई त झुप्रो नै चाहियो भन्नु पनि दुराग्रह हो। मलाई काठमाडौँको ठाउँमा कुनै ठाउँमा गएर कुनै ठाउँ जहाँ त्यस्तो ठाउँमा पुग्यो जहाँ मकै नै फल्दैन भने होइन मलाई मकैकै ढिँडो मनपर्छ, म त पहाडको मान्छे भनौँ भने अब त्यो पनि दुराग्रह। तर ढिँडो भात मिठो नमिठो होइन, मलाई पाक परिकार सेवा शुश्रूषा यो के पनि चाहिएको छैन, म त दही चिउरा नै खान्छु भनेर नि त सबै ठाउँमा नभेटिन सक्छ नि त। कमजोर खाना भन्दै हुँदैन। त्यही भएको हुनाले हाम्रो मेरो भन्न खोजेको क्वचित भूमौसैया क्वचिदपि च पर्यङ्क शयन, क्वचित शाकाहारी कतै साग मात्रै घाँस फुस मात्रै खाएर बस्छ, क्वचिदपि च शाल्योदन रुचि कतै कतै साली बासमती चामलको खाना खाए पनि आनन्दले बस्छ। त्यही भएर मनस्वी कार्यार्थी नगणयति सुखम न च दुःखम। मनस्वी व्यक्ति, धीर व्यक्ति, आत्मतत्व ज्ञान भएको व्यक्ति, धीर व्यक्ति, ज्ञानी व्यक्ति चाहिँ स्वात्मा रामस्य धीरस्य सर्वदा सावकृत्रमा, जुनै अवस्थामा पनि मनको निग्रह भन्ने चिज छ। यो मनको निग्रह चाहिँ के छ, अकृत्रिम छ, स्वाभाविक छ, स्वतः प्राप्त छ। त्यसका लागि नाटक नौटङ्की गर्नु जरुरी छैन। हामी नाटक नौटङ्की गर्छौँ नि खान मन लागेर पनि नलागे जस्तो एक्लै भेटेदेखि हिमाल चुली जति खाना खाने मान्छे पनि पार्टीमा जाँदाखेरि अलिकति आदि आदि खाए जस्तो गर्छौँ, नाटक नौटङ्की नक्कल पार्छौँ। किन भन्दाखेरि हामी मनको निग्रह गर्न खोज्छौँ। तर धीर व्यक्तिको लागि यो कुरो अकृत्रिम छ, सहज प्राप्त छ। हामी चाहिँ दुनियाँलाई हेरेर, मैले 2-4 वर्ष अगाडि एउटा फेसबुक स्ट्याटस लेखेको थिएँ, छेउछाउका मान्छेले के गरेका छन् त्यो हेरेर आफूलाई हामीले करेक्ट गर्न खोज्यौँ। तर वस्तुतः हामी आफू के गर्न चाहन्छौँ त्यो बाटो हामीले हेरेनौँ। हामी के गर्नुपर्ने हो सही बाटो हेरेनौँ। हामीले जहिले पनि मेजोरिटी फलो गर्यौँ, हामीले जहिले पनि ट्रेन्ड पछ्यायौँ, तर हामीले राइट वे फलो गरेनौँ। डु नट फलो द मेजोरिटी, फलो द राइट वे भन्ने एउटा उखान छ अङ्ग्रेजीमा। हामीले त्यस्तो गर्न सकेनौँ, त्यो चाहिँ गर्नुपर्ने हो। आज 10 देखि सुरु गरेको 10 सम्म मलाई जान्छु। भावस्य भावकः कश्चिन् न किञ्चित् भावको परः, उभया भावकः कश्चित् एवमेव निराकुलः। भावस्य भनेको दुनियाँ छ नि, दुनियाँ संसार, भावकः कश्चित् यो संसार कसैले सत्य हो भन्छ। यो महिम्न स्तोत्रमा यी कुराहरू आउँछ है। महिम्न स्तोत्रसँग शिव महिम्न स्तोत्र भन्ने एउटा स्तोत्र छ, यसमा जति कुराहरू आएको छ त्यसको महिम्न स्तोत्रको व्याख्याको पुस्तक चाहिँ महेश संस्कृत गुरुकुलबाट प्रकाशित छ र त्यो शङ्कराचार्य मठ पशुपति देवपत्तन काठमाडौँमा हजुरहरूको पशुपति जाने बेलामा कुनै दिन दर्शन गर्न जानुभयो त्यहाँ भेटिन्छ। त्यसमा यसको कुराहरू धेरै जस्तो छ, मिल्दोजुल्दो छ। त्यही भएर मैले त्यसको धेरै कोट पनि गरेको छु हजुरहरूलाई, त्यो पनि पढ्न सक्नुहुन्छ। हजुरहरूलाई मैले व्याख्या गरेको कुराले पनि अब चित्त बुझ्दैन, आफै पनि व्याख्या गर्दै जानुपर्छ, आफै पनि पाएको ठाउँमा गफ पनि दिनुपर्छ, त्यसले पनि हामीलाई बलियो बनाउँछ, दृढ बनाउँछ। अर्को कुरा छ के भन्दैछु भने कसैले यो संसारलाई भाव रूप मान्छन्। ध्रुवम कश्चित् सर्वम सकलम परस्त्वध्रुवमिदं, परो द्रव्याद्रव्ये जगति गदति व्यस्त विषये, समस्तेऽप्ये तस्मिन् पुरमथनतैर्विस्मितैव, पुनामित्यर्थेऽस्मिन् पुरमथन बुद्धिरेव्यवसिता। यो कता कति आउँछ, मैले बिगारेको पनि हुन सक्छु, उच्चारण गर्दा क्षमा गर्नुहुनेछ। यो चाहिँ कसैले यो संसारलाई सत्य मानेका छन्, कसैले यो संसारलाई मिथ्या मानेका छन्, तर त्यो यस्तो व्यक्ति छ जुन व्यक्तिलाई संसार सत्य होस् कि मिथ्या होस् लफडातिर लाग्नु नै छैन, शास्त्रार्थ गर्नु नै छैन, अनेक अनुमान गरेर अनेक तर्क र प्रमाण लिएर आएर संसारलाई सत्य सिद्ध गर्नु पनि छैन, अनेक अनुमान लगाएर अनेक तर्क वितर्क गरेर संसारलाई मिथ्या सिद्ध गर्नु पनि छैन। आनन्दले आफ्नो तालमा छ, संसार सत्य भयो होस् मिथ्या भयो होस् सकिएको नि, किन संसार सत्य हो र मिथ्या होस् लेना देना नै छैन। त्यो अवस्थाको उभया भावक दुईटै कुराको चिन्तन नगर्ने एउटा व्यक्ति छ, त्यो व्यक्ति आनन्दले बसिरहन्छ।
त्यो व्यक्ति भनेको चाहिँ को हो भन्ने मलाई थाहा छैन। गोमा माता भइदिएदेखि हुन्थ्यो भन्ने मलाई भित्रभित्र लागिरहेछ। मुमुक्षोर बुद्धिरालम्बम अन्तरेण न विद्यते निरालम्बैव निष्कामा बुद्धिर्मुक्तस्य सर्वदा। उसमा छोड्यो नि, 43 छोड्यौँ है। शुद्धम अद्वयमात्मानं भावयन्ति कुबुद्धया न तु जानन्ति सम्मोहाद् यावत् जीव मनिर्वृताः। त्यो अद्वितीय आत्मतत्व छ नि, शुद्ध आत्मतत्व। शुद्ध भनेको अघि भने नि मैले, यो केहीले नछोएको, नचिमोटेको, नटाँसिएको, नमैलिएको, नबिग्रिएको, फोहोर नबनेको, माया मोहको जालमा नफसेको, सत्व र तमो गुणको गुणले कतै पनि दाग नलागेको, छिटा नपरेको जुन आत्मतत्व छ, शुद्ध आत्मतत्व। यो शुद्ध आत्मतत्व र अद्वितीय आत्मतत्व जसमा संसार भन्ने चिज कुनै पनि ड्युअलिटी भनिन्छ, त्यसलाई द्वैतता छैन, अर्को चिज केही पनि नभएको आत्मतत्व, विशुद्ध आत्मतत्व जुन छ, त्यो आत्मतत्वलाई कुबुद्धय भनेको हामी जस्ता कुबुद्धि भएका, दुर्बुद्धि भएका फटा बेकुहरूले भावयन्ती, हामी चाहिँ के न सोचिराखेका छौँ, ओहो उसलाई चाहिँ दुनियाँसँग मतलब छैन, हामी चाहिँ बडा आत्मतत्वको भावना गरिराखेका छौँ। म आत्मा, म ब्रह्म हुँ, मैले सारा संसार धानेको छु भनेर होटिट्याउले आकाश धाने जस्तो बडा के न हामीले नै जलाए जस्तो जगत चल्छ होला यहाँ। क्षमा गर्नु होला, विषयवस्तु त्यही आउँछ। घरमा कहिलेकाहीँ कुरा गर्यो भने यो विवाह सिवाहको बन्धनमा पनि सृष्टि कसरी चल्छ, मैले नधानेर चल्दैन भने नचलोस्। अस्ति नै को माताले, गोमा माताले नै जस्तो लागिरहेछ, अथवा कोही अरू नै माताले हो भने क्षमा गर्नु होला। होइन, सबै यस्तो अष्टावक्रको जस्तो किताब पढेर ज्ञानी भयो भने सांसारिक व्यवहार कसरी चल्ला भनेर एकजनाले सोध्नु भयो। नचले नि त, यो दुनियाँ धान्ने हामीले हो, ठेक्का लिएर बसेका छौँ हामी यो दुनियाँ धान्ने। यो सम्भावनै छैन, नहुने कुरो। हामीलाई के लाग्छ भने एक समयमा हामीलाई यदि आत्मविश्वास पलाउँछ कि मैले भने जसरी चल्यो भनेदेखि त यो दुनियाँलाई म स्वर्ग, यी धरतीलाई तुरुन्तै स्वर्ग बनाइदिन्छु भने जस्तो लाग्छ होइन। हजुरहरूलाई जसले जुनमा अनुभूति गर्नु भएको छ, जस्तो योगको आनन्दको अनुभूति गरेको मान्छेलाई संसारका सबै मान्छेले योग गरिदिने हो भने यो संसार कति आनन्दित हुन्थ्यो भने जस्तो लाग्छ। तर यो हुन सक्दैन। संसारका सबै मान्छेले योग गर्नु सम्भावना छैन। संसारका सबै मान्छे अष्टावक्र गीता पढेर ब्रह्मज्ञानी हुनु सम्भावनै छैन। किन सम्भावना छैन भने अष्टावक्र गीता उपदेश गर्ने मै जस्तो मूर्ख हजुरले कोही पनि भेट्नुहुन्न भने अब यो अष्टावक्र गीता म व्याख्या गरिरहेको छु, मभन्दा मूर्ख संसारमा कोही छैन भने यो संसारका सबै मान्छे अष्टावक्र ऋषि जत्तिकै ज्ञानी त कहाँबाट हुनु। मैले यहाँ भन्न खोजेको, हामी भावना गर्छौँ तर हामी सम्मोहित भएका छौँ, मोह भएका छौँ। तर सम्मोहात न तु जानन्ती, सम्मोह गर्छन् उनीहरू, जान्न त खोज्छन्, भावना गर्न त खोज्छन्, तर सम्मोहका कारण जान्न सक्दैनन्। किनकि यावत् जीवम अनिर्वृताः, उनीहरू जीवनभर आग्रह दुराग्रहलाई छोड्न सक्दैनन् र बाँचुन्जेल छुटकारा पाउन पनि सक्दैनन्, वास्तविक स्वरूप बुझ्न पनि सक्दैनन्।